Hello, Namaste and welcome to my channel. Today we are going to discuss on the setup and carry forward of losses numerical reference to TU exam 2076. In this question, यस क्वेशनमा चाहिँ 7 years देखि 11th year सम्म के दिएको छ, प्रॉफिट एन्ड लस को इन्फर्मेसन दिएको छ। 7th year मा चाहिँ 30,000 के भएको छ, प्रॉफिट भएको छ भने 8th year मा 2,50,000 चाहिँ लसेस छ। 9th year मा अगेन प्रॉफिट छ 2 लाख रुपैयाँ र 10th year मा चाहिँ के छ 3,50,000 लसेस भएको छ। अनि 11th year मा चाहिँ के छ 5 लाख चाहिँ प्रॉफिट गरेको छ। अनि भन्छ on the investigation following facts were found unrecovered losses of the year 3 and year 5 were 2 lakhs and 3 lakhs respectively भनेर दिएको छ। तेस्रो वर्षको र पाँचौं वर्षको चाहिँ के दिएको छ लसेस। तेस्रो वर्षको 2 लाख लसेस दिएको छ अनरिकभर्ड बाँकी रहेको। अनि त्यसपछि पाँचौं वर्षको चाहिँ के छ 3 लाख चाहिँ अनरिकभर्ड लसेस चाहिँ दिएको छ। अनि यो भनेको चाहिँ नर्मल बिजनेसको चाहिँ के हुन्छ, नर्मल एउटा कम्पनीको भनेर दिएको छ। नर्मल बिजनेसको चाहिँ क्यारी फरवर्ड चाहिँ के गरिन्छ 7 इयर्स सम्म गरिन्छ भनेको। थर्ड इयरमा भएको लसेस चाहिँ रिकभर गर्न पाउने टाइम 10th इयर सम्म हुने भयो प्लस 7 इयर्स थपिदिँदाखेरि। अनि 5th इयरमा भएको लसेस चाहिँ 12th इयर सम्म उले के गर्न पाउँछ लसेस चाहिँ रिकभर गर्न पाउँछ। यहाँ चाहिँ 11 इयर्स सम्म दिएको छ। यहाँसम्म पनि रिकभर भएन भने अझै नेक्स्ट 1 इयर चाहिँ के हुन्छ बाँकी हुन्छ 5th इयरको लस रिकभरको लागि। अनि त्यसपछि भन्छ द डिभिडेन्ड रिसिभ फ्रम द रेसिडेन्ट कम्पनी अफ रुपीज 40,000 इज नट इन्क्लुडेड इन इयर 9 भनेको छ। इयर 9 मा चाहिँ के गरेको छैन रे, डिभिडेन्ड रिसिभ गरेको रेसिडेन्ट कम्पनीबाट प्राप्त गरेको चाहिँ इन्क्लुड गरेको छैन भनेको छ। अब हामीले के थाहा पाउनु पर्यो भने रेसिडेन्ट कम्पनीबाट रेसिडेन्ट कम्पनीले के गरेको छ डिभिडेन्ड प्राप्त गरेको छ भने त्यो चाहिँ के हुन्छ फाइनल हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। त्यसैले यो कुरा इन्कममा इन्क्लुड नगरेको भए पनि यो के छ रुल्स अनुसार ठिकै गरेको छ। अनि त्यसपछि भन्छ द प्रॉफिट अफ द इयर 7 वाज डिराइभ्ड आफ्टर डिडक्टिङ डोनेसन अफ रुपीज 50,000। 7th इयर को चाहिँ के गरेको छ 7th इयर को जुन प्रॉफिट दिएको छ डोनेसन घटाइसकेपछि के गरेको हो यो 30,000 प्रॉफिट चाहिँ प्राप्त गरेको हो। डोनेसन क्याल्कुलेसनको लागि चाहिँ के आवश्यक पर्छ, डोनेसन टु ट्याक्स एक्जिट अर्गनाइजेसन 5% अफ एटीआई क्याल्कुलेसन गर्नुपर्ने हुन्छ एक्जिट अर्गनाइजेसनलाई पेड गरेको। त्यसको लागि चाहिँ के हुने भयो यो चाहिँ डोनेसन चाहिँ पहिला के गर्नुपर्छ लस एडजस्ट गरिसक्नुपर्छ। जस्तै अनरिकभर्ड लसेसहरु अघिल्लो वर्षसम्मको कुनै बाँकी छ भने जस्तै 3 इयर्स 5th इयरको के बाँकी छ भनेर चाहिँ लस अनरिकभर्ड लसेस चाहिँ एडजस्ट गर्न बाँकी छ भनेको छ। त्यसैले लस एडजस्ट गरिसकेपछि प्राप्त गरेको एडजस्टेड ट्याक्सेबल इन्कममा मात्र के गरिन्छ 5% क्याल्कुलेसन गरिन्छ। अनि त्यसपछि एक्चुअल डोनेसन अर म्याक्सिमम 1 लाख भनेर के गरिन्छ क्याल्कुलेसन गर्नुपर्ने व्हिच एभर इज लोअर इज टु बी ट्रिटेड एज अ एलोएबल डिडक्सन फर द डोनेसन राख्नुपर्ने हुन्छ। त्यो गरेको छैन भने चाहिँ यसलाई के गर्नु पर्यो एड ब्याक गर्नु पर्यो। त्यसपछि अर्को दिएको छ द कम्पनी हैज डिडक्टेड रुपीज 2 लाख एज अ रिसर्च एन्ड डेभलपमेन्ट भन्छ इन द इयर 8। यसमा चाहिँ के घटाइसकेको छ रे रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ घटाइसकेको छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्टको पनि त्यही नै हुन्छ, के निकाल्नु पर्ने हुन्छ एटीआई निकाल्नु पर्ने हुन्छ। एटीआई निकालिसकेपछि त्यसको 50% और एक्चुअल के गर्ने हो रिसर्च एन्ड डेभलपमेन्ट त्यो मध्ये जुन चाहिँ के हुन्छ कम हुन्छ त्यसलाई मात्र के गर्न पाउँछ एलोएबल रूपमा इलिजिबल डिडक्सन गर्न रिसर्च एन्ड डेभलपमेन्टको पाउँछ हो। त्यसैले यी दुईवटा कुराहरु चाहिँ के गर्नुपर्ने छ यहाँ एडजस्ट गर्नुपर्ने देखिन्छ। त्यसैको आधारमा चाहिँ यहाँ के निकाला भनेको छ ट्याक्सेबल इन्कम अफ द कम्पनी सोइङ क्यारी फरवर्ड अफ लसेस विथ नेसेसरी एक्सप्लेनेसन भनेको छ। एक्सप्लेनेसन चाहिँ आवश्यक पर्छ त्यो दिएर चाहिँ स्टेटमेन्ट क्यारी फरवर्डको चाहिँ देखाऊ भनेको छ। अब यसको लागि चाहिँ के भयो 7th इयर देखि 11th इयर सम्मको फर्मेट बनाउनु पर्यो पार्टिकुलर्स इयर्स हो। कोलम चाहिँ डिजाइन गर्ने 7 देखि 11th इयर सम्म। यो हामीलाई दिएकै छ गिवन प्रॉफिट एन्ड लस भनेर दिएको छ, यो कपी पेस्ट गर्ने। त्यसपछि अब यसमा चाहिँ के गर्नुपर्ने देखियो यदि क्वेशनमा चाहिँ कहिलेकाहीँ इलिजिबल एक्सपेन्सेस अथवा घटाउन पाउने सम्बन्धित व्यवसायसँग सम्बन्धित
खर्चहरू चाहिँ छुटेको छ भने चाहिँ त्यस्तो चाहिँ के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। यहाँ चाहिँ दिएको छैन, त्यसैले यहाँ चाहिँ के छ यो राख्नु परेन। यो फर्मेट नभए पनि हुन्छ, खालि सम्झाउनको लागि त डिम लेटरमा दिइरहेको छ। अब यसमा चाहिँ डोनेसन छ हो, डोनेसन चाहिँ 7th इयरको चाहिँ के गरेछ डाइरेक्टली चाहिँ यो घटाइसकेपछिको चाहिँ 30,000 प्रफिट हो भनेको छ। यसरी डाइरेक्ट के गर्नु पाइँदैन, डिडक्ट गर्न पाइँदैन, त्यसैले यसलाई के गर्नु पर्यो, एड ब्याक गर्नु पर्यो 7th इयरमा 50,000 रुपिज। यो एउटा भयो। त्यसपछि अर्को एड ब्याक गर्नुपर्ने कुरा चाहिँ के छ, अर्को एड ब्याक गर्नुपर्ने रिसर्च एन्ड डेभलपमेन्ट छ। यो पनि के छ, रुल्स अनुसार एटिआई को 50% और एक्चुअल विजिबल इज लोअर मात्र के गर्न पाइन्छ, रिसर्च एन्ड डेभलपमेन्टमा डिडक्ट गर्न पाइन्छ। त्यसैले इयर अर्थमा पनि यसलाई गएर के गर्नु पर्यो, एड गर्नुपर्ने देखियो। यो गरिसकेपछि के आउने भयो, प्रॉफिट एन्ड लस बिफोर लस एडजस्टमेन्ट अथवा एटिआई आउने भयो, एडजस्टेड ट्याक्सेबल इन्कम आउने भयो। यो आउने भयो 7th इयरको 30 + 50 80,000। 8th इयरको चाहिँ कति भयो गर्दा 50,000 लसमै आउने भयो माइनस। अनि त्यसपछि 9th इयरमा 2 लाख आउने भयो, 10th इयरमा चाहिँ 3,50,000 आउने भयो, अनि 11th इयरमा चाहिँ 5 लाख आउने भयो। अब त्यसपछि बल्ल के गर्नुपर्छ, यो चाहिँ प्रॉफिट एन्ड लस अथवा एटिआई बिफोर लस एडजस्टमेन्ट हो यो चाहिँ एटिआई। त्यसैले यसमा के गर्नुपर्ने देखियो, क्यारी फरवर्ड अफ लसेस। अब लसेसलाई पहिला के गर्नु पर्यो, एडजस्ट गर्नु पर्यो। पहिलो लसेस चाहिँ 3rd इयरको दिएको छ, इयर 3 को चाहिँ अनरिकभर लस कति बाँकी छ भन्छ 7th इयरसम्म आइपुग्दा अथवा 7th इयरको बिगिनिङ नै आइपुग्दा अथवा 6th इयरको इन्डमा चाहिँ कति बाँकी छ भनेको छ 2 लाख। पहिला 2 लाखलाई के गर्ने, यसलाई चाहिँ फरवर्ड गर्ने। लसेस अफ इयर 3 को 2 लाख रुपिस दिएको छ। अब 7th इयरमा चाहिँ 80,000 प्रॉफिट भएकोले यो 7th इयरमा के गर्ने भयो, 80,000 प्रॉफिटलाई एडजस्ट गर्ने भयो आउट अफ 2 लाख। 2 लाख मध्ये अझै बाँकी कति छ, 1,20,000 बाँकी छ। 8th इयरमा प्रॉफिट छैन, हो 8th इयरमा गर्ने कुरा भएन। अनि 9th इयरमा जाँदा चाहिँ कति छ, 2 लाख प्रॉफिट भएकोले बाँकी रहेको 1,20,000 टोटल 120 + 80 गर्दा चाहिँ कति हुने भयो, 2 लाख चाहिँ के भयो, रिकभर भयो। यो कुन इयरको, 3rd इयरको रिमेनिङ प्रॉफिट चाहिँ 9th इयरमा आउँदाखेरि के भयो, रिकभर भइसक्यो। 3rd इयरको कहिलेसम्म पाउँछ, 7 वर्ष पछाडिसम्म पाउने भएकोले 10औं वर्षसम्म पाउँछ, 10th इयरसम्म पाउँछ। यो 9th इयरमा के भइसक्यो, अलमोस्ट रिकभर भइसक्यो हो, पुरै नै के भयो, रिकभर भएको छ, यो सिद्धियो। त्यसपछि अर्को छ लसेस। 5th इयरको लसेस कति भनेर दिएको छ, 3 लाख भनेर जुन क्वेसनमा दिएको छ। 3 लाख रुपिसलाई के गर्नुपर्ने देखिन्छ, यहाँ एडजस्ट गर्नुपर्ने देखिन्छ। अब 7th इयरमा पनि रिकभर्ड एडजस्ट लसेस चाहिँ के गरिसक्यो, रिकभर गरिसक्यो, यसमा पनि प्रॉफिट छैन। अब 8th इयरमा पनि छैन। अब 9th इयरमा मात्र बाँकी छ। 2 लाख मध्ये 120 3rd इयरको लागि गरियो भने अझै 80,000 के छ बाँकी छ। त्यसैले 3 लाखको लागि 80,000 चाहिँ 9th इयरबाट के गर्ने भयो, अनरिकभर लसेस सेट अप गरियो हो, क्यारी फरवर्ड गरियो। अनि त्यसपछि अर्को छ 10th इयरमा के भएको छ, लस नै छ। त्यसैले 10th इयरमा चाहिँ यो फरवर्ड गर्न मिलेन। त्यसपछि 11th इयरमा भने बाँकी छ। 11th इयरमा चाहिँ 5 लाख प्रॉफिट भएकोले 3 लाख मध्ये 80,000 चाहिँ 9th इयरमा एडजस्ट भइसक्यो। बाँकी कति रहेको छ, 1,20,000 बाँकी रहेको छ। यसरी 2,20,000 बाँकी रह्यो। 3 लाखमा 80,000 भइसकेपछि 2,20,000 अलमोस्ट पुरै नै के गरियो, 11th इयरबाट चाहिँ रिकभर गरियो। यो गरिसकेपछि के भयो, 3rd इयर र 5th इयरको जुन अनरिकभर लसेस भन्ने थियो टोटल नै के भइसक्यो, रिकभर भइसक्यो हो, क्यारी फरवर्ड अफ लसेस गरेर एडजस्ट गरियो। अब त्यसपछि बाँकी रह्यो, अब 7th इयरमा लस छैन हो। त्यसपछि 8th इयरमा के भएको छ, लस बाँकी छ। 8th इयरको लस चाहिँ 8th इयरको लस चाहिँ कहिलेसम्म पाउँछ, 8 + 7 गर्दाखेरि 15th इयरसम्म के गर्न पाउँछ, एडजस्ट गर्न पाउँछ। त्यसैले 8th इयरको लसेसलाई अब के गरिदियो, क्यारी फरवर्ड गरिदियो। 8th इयरको लसेसलाई क्यारी फरवर्ड गर्दाखेरि 50,000 के भएको छ, 8th इयरको लसेस छ भने अब बाँकी यहाँ प्रॉफिट एडजस्ट गर्न बाँकी चाहिँ कुन इयरमा मात्र बाँकी छ, 11th इयरमा 5 लाख प्रॉफिट भएको मध्ये 220 एडजस्ट गरेर सिद्धिसक्यो लसेस। अझै बाँकी कति छ, 2,80,000 नै के छ बाँकी छ। त्यसैले 2,80,000 मध्ये यहाँ टोटल नै चाहिँदैन, यहाँ 50,000 मात्र के गर्ने, यो इयर 8 को लसेस चाहिँ के गर्ने, यसमा रिकभर गरिदिने 11th इयरमा आएर। यो गरिसकेपछि अरू सबै लसेस के भइसक्यो, रिकभर भइसक्यो। अब बाँकी के छ,
9th इयरमा लसेस थिएन एडजस्ट गरेको हो। यहाँ 10th इयरमा के छ अझै लसेस छ हो 3,50,000। अब यसलाई के गर्नुपर्ने भयो 10th इयरको लागि पनि क्यारी फरवर्ड गर्नुपर्ने भयो। 10th इयरको बाँकी भनेको कति छ 10th इयरको लसेस 220 + 50 गर्दा कति भयो 280 भयो। 280 मध्ये बाँकी कति रह्यो 5 लाखमा 230 बाँकी छ। रिकभर गर्नुपर्ने टोटल लसेस चाहिँ 350 थियो। 350 मध्ये 230 चाहिँ के गर्ने भयो यहाँ बाँकी रहेको 11th इयरबाट एडजस्ट गर्छ। अझै बाँकी रहेको चाहिँ कति बाँकी रह्यो 120 बाँकी रहेको चाहिँ के गर्छ नेक्स्ट इयर 10th इयरको लसेस चाहिँ 17th इयरसम्म के गर्न पाउँछ एडजस्ट गर्न पाउँछ। त्यो आगामी वर्षहरूमा उसले के गर्दै जान्छ अनरिकभर्ड लसेसलाई सेटअप गर्दै जान्छ। त्यसैले यहाँसम्म आउँदा 10th इयरको मात्र के देखिन्छ अनरिकभर्ड लस चाहिँ 11th इयरको इन्डसम्म 1,20,000 अनरिकभर्ड भएको देखिन्छ। अरू सबै चाहिँ के भइसक्यो अनरिकभर्ड लसेसहरू रिकभर अथवा क्यारी फरवर्ड गरेर एडजस्टमेन्ट गरिसक्यो। यो गरिसकेपछि के भयो एटिआई आउने भयो। एटिआई आफ्टर लस एडजस्टमेन्ट आउने भयो। त्यसैले 7th इयरमा कुनै बिफोर लस एडजस्टमेन्ट 80,000 थियो 80,000 ने एडजस्ट गरियो प्रफिट के बाँकी रह्यो निल भयो। त्यसपछि अर्को 8th इयरमा पनि निल छ 9th इयरमा पनि के छ निल छ अनि 10th इयरमा पनि के छ निल छ अनि त्यसपछि 11th इयरमा पनि निल छ। अब यो नगरेर यहीँ कतै चाहिँ के गरिन्छ लस एडजस्ट गर्दाखेरि नै यहाँ चाहिँ के साइनमा लेखिन्छ प्लस साइनमा लेख्ने चलन छ। प्लसमा लेख्दाखेरि यहाँ चाहिँ के आउन सक्छ जस्तै यो ट्याक्सको केस हो अकाउन्टको केस भन्दा पनि एडजस्टेड ट्याक्सेबल इन्कम छ भने लेख्ने छैन भने 0 हुन्छ अथवा माइनसमा यहाँ लेखिँदैन लसेस यति भयो भन्ने कुरालाई यहाँ के गरिँदैन उल्लेख गरिँदैन। खालि के गर्दै मात्र गइन्छ त्यसलाई एडजस्ट गर्दै मात्र गइन्छ अथवा फरवर्ड गर्दै मात्र गइन्छ। त्यसपछि यो सबै इयरमा चाहिँ के आएको छ एडजस्टेड ट्याक्सेबल इन्कम निल छ अथवा 0 छ। अब यसमा चाहिँ घटाउनु पर्ने एलोएबल रिसर्च एन्ड डेभलपमेन्ट फर्स्टमा के गर्ने पहिला रिसर्च एन्ड डेभलपमेन्टको घटाउने भनेको 8th इयरमा चाहिँ के भएको थियो हामीले एडब्याक गरेका थियौँ। अब इलिजिबल इन्कम यहाँ हुनु पर्यो। अब इलिजिबल एटिआई आएको छ भने चाहिँ त्यो के गर्न पाइन्छ एलोएबल आरएनडी रुल्स अनुसार के गर्न पाइन्छ जस्तै 50% अफ एटिआई अरू एक्चुअल व्हिच एभर इज लोअर भनेर के गर्न पाइन्छ डिडक्ट गर्न पाइन्छ। यदि एटिआई नै के आयो निल भयो भने चाहिँ त्यस्तो अवस्थामा त्यो घटाउन पाइएन अथवा मिलेन हो। त्यस्तै डोनेसनको कुरा डोनेसन यहाँ दिएको कुरालाई पनि एडब्याक गरिएको थियो 7th इयर। त्यसपछि चाहिँ पालो के को आयो डोनेसनको आयो। डोनेसन चाहिँ यो चाहिँ 5 एक्जिम्ट अर्गनाइजेसनलाई दिएकोले 5% अफ एटिआई भन्ने चाहिँ यहाँ के गर्नु पाउने हो घटाउन पाउने हो यदि यहाँ के भएको भए एटिआई अमाउन्ट आएको भए अथवा इन्कम भएको भए। त्यसैले यहाँ पनि के पाइएन यहाँ डिडक्ट गर्न पाइएन किनकि इलिजिबल एटिआई नै छैन हो अमाउन्ट नै नभएकोले यो पनि भएन। त्यसैले अब के आयो यो डिडक्ट गरिसकेपछि बल्ल एसेसेबल इन्कम आयो। एसेसेबल इन्कम पनि सबै नै के हुने भयो निल नै हुने भयो। त्यसपछि के हुन्छ एसेसेबल इन्कममा एलोएबल डोनेसन घटाइन्छ। डोनेसन भनेको चाहिँ यो चाहिँ के हो यो चाहिँ हेरिटेज स्पोर्ट्स हो यस्तोहरूलाई दिएको चाहिँ के हुन्छ एसेसेबल इन्कमको 10% हो। यो चाहिँ व्यवसायले मात्र के गर्न पाउँछ यो चाहिँ दिन पाउँछ। त्यस्तो किसिमको यदि एलोएबल डोनेसन यो क्वेसनमा त छँदै छैन त्यस्तो यदि रहेछ भने चाहिँ कुनै क्वेसनमा आएको रहेछ भने चाहिँ यसरी के गर्ने हो एसेसेबल इन्कममा 10% अफ एसेसेबल इन्कम अर एक्चुअल अर म्याक्सिमम 10 लाख व्हिच एभर इज लोअर भनेर के गर्ने यहाँ चाहिँ डिडक्ट गर्ने हो। अब यो पनि यहाँ छैन। अनि त्यसपछि यो फुल्ली भन्ने एउटा छ। यो फुल्ली भनेको चाहिँ यदि प्राइम मिनिस्टर रिलिफ फन्ड यो 12 खमा भनेको कुरा हो। यो प्राइम मिनिस्टर रिलिफ फन्ड अथवा नेचुरल डिजास्टर हुँदा नेसनल लेभलमै गजिटीमा प्रकाशन गरेर चाहिँ त्यस्तो कुनै कोष खडा गरेको छ भने त्यस्तोमा दिएको डोनेसन चाहिँ के हुन्छ यो चाहिँ फुल्ली एक्जिम्ट हुन्छ। त्यो चाहिँ त्यो कुरा उल्लेख गरेर यदि दिएको छ भने क्वेसनमा त्यस्तो अवस्थामा चाहिँ सिधै के गर्न पाउँछ डिडक्ट गर्न पाउँछ त्यो कुरा भयो। त्यसपछि अब यो यहाँ केही पनि नभएकोले खालि मैले यो फर्मेट मात्र यसरी हुन्छ भनेर देखाउन खोजेको हो। त्यसपछि के आउने भयो ट्याक्सेबल इन्कम आउने भयो। ट्याक्सेबल इन्कम पनि निल नै छ। त्यसपछि मात्र के राख्छौँ हामी यदि ट्याक्स लायबिलिटी निकाल भनेको रहेछ भने चाहिँ यो क्वेसनमा के छ ट्याक्सेबल इन्कमसम्म मात्र निकाल भनेको छ। यदि निकाल भन्यो भने चाहिँ ट्याक्स रेट नर्मल कम्पनी भएकोले चाहिँ यहाँ कति हुन्छ 25% को दरले राख्ने। अनि त्यसपछि बल्ल के गर्ने ट्याक्स लायबिलिटी चाहिँ त्यो मल्टिप्लाई गर्दै ट्याक्सेबल इन्कमलाई मल्टिप्लाई गर्दै राख्ने। यसरी यो गरिसकेपछि के हुन्छ यो चाहिँ
सेट अफ एन्ड क्यारी फरवर्डको स्टेटमेन्ट चाहिँ के हुन्छ टोटल्ली कम्प्लिट हुन्छ। अहिलेलाई यहाँ ट्याक्सेबल इन्कमसम्म मात्र निकाल भनेको छ, यति मात्र निकाले हुन्छ, तलको आवश्यक पर्दैन। अब यसलाई चाहिँ एक्सप्लेनेसन गर भनेको छ जहाँ जहाँ आवश्यक पर्छ। जस्तै यहाँ चाहिँ के छ इयर 3, 5 एन्ड 8 इयर लसेस वर फुल्ली रिकभर्ड। यो जुन 3 इयर्स 5 इयर्स 8 इयरको चाहिँ के भइसकेको छ फुल्ली रिकभर्ड भइसकेको छ। खालि बाँकी रहेको चाहिँ इयर 10 को अनरिकभर्ड लसेस ब्यालेन्स फर इयर 12 वाज रुपिस। अब 12औं वर्षको लागि चाहिँ ब्यालेन्स कति छ भनेर बिगिनिङमा जान्छ 1,20,000 जान्छ, अथवा 11th इयरको इन्डमा चाहिँ 1,20,000 चाहिँ अनरिकभर्ड लस बाँकी छ भन्छ। अब जुन चाहिँ के गर्न पाइन्छ 10th इयरमा भएको लसेसलाई एडजस्ट गरेको हो। अब यो 10th इयरको चाहिँ 7 इयर प्लस गर्दा चाहिँ 17th इयरसम्म के गर्न पाइन्छ यसलाई एडजस्ट गर्न पाइन्छ। अनि त्यसपछि अर्को चाहिँ के छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट वाज नट एलिजिबल फर डिडक्सन सिन्स देयर वाज नो एडजस्टेड ट्याक्सेबल इन्कम इन इयर येट। अब यहाँ चाहिँ R&D चाहिँ के गर्ने पहिला एड ब्याक गर्यो, त्यसपछि चाहिँ यहाँ घटाइएको छैन किनकि इलिजिबल एमाउन्ट एटिआई नै आएको छैन, त्यही कुरा लेखिदिएको हो। त्यस्तै डोनेसन पेड टु द एक्जिस्टिङ अर्गनाइजेसन वाज नट एलिजिबल फर डिडक्सन। त्यसैले यहाँ पनि के भएन, यहाँ एटिआई पनि के आएन, एटिआई अमाउन्ट चाहिँ आएन, त्यसैले डोनेसन पनि के गर्न पाइएन, यहाँ घटाउन पाइएन हो। त्यही नै भयो कजेस। अनि नर्मल कम्पनी वाज ट्याक्स एट 15%। नर्मल कम्पनीको रुल्स अनुसार के गरिन्छ यदि ट्याक्स लायबिलिटी निकाल्नु पर्ने छ भने चाहिँ 25% को दरले चाहिँ राखिन्छ। अब यो क्वेसनमा त्यहाँ ट्याक्सेबल इन्कम मात्रसम्म सोधेको छ। यो 7 मार्क्सको क्वेसन चाहिँ सेट अप एन्ड क्यारी फरवर्ड अफ लसेस सर्ट क्वेसन बाहेक पनि यदि ब्रिफ क्वेसनमा हो भने यो 7 मार्क्सको के गर्ने गर्छ सोध्ने गर्छ। यो बीबीएस थर्ड इयरको लागि भने मास्टरको लागि चाहिँ 6 मार्क्सको क्वेसन चाहिँ यो सोध्ने गर्छ। Okay, thank you for watching my channel. Don't forget to subscribe my channel. Thank you.